मेरो टिचरहरूले हेरिसिन्छ तर उहाँले चाहिँ बुझिसिन्न अनि नेपाली चाहिँ बुझिसिन्न अनि उहाँले चाहिँ लाइक गुनी चोलो लगाएर नाचेको त्यो चाहिँ एकदमै मन पराइसो. जात धर्म सबै मानिसले बनाएको तर दिल भगवान्ले बनाएको, त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन. सोसियल मिडियाहरू चलाउन पाउँदिनँ तर पनि म हजुरहरूलाई यो फिल्डलाई इन्डस्ट्रीलाई एकदमै मिस गर्छु. एकजना मेरो भाइ हो, एकजना मेरो दाइ हो. कृष्ण मेरो दाइ हो, अनुभव मेरो भाइ हो. मामुले भनिसिन्छ तिम्रो इन्स्टाग्राममा कतिले मेसेज गर्छ, म त रिप्लाई गर्दै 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 सकिसिन्न, तिमी छिटो आऊ अनि गर भनिसिन्छ. ए भनेको मामुले नै चलाइदिनुहुन्छ इन्स्टाग्रामहरू फेसबुकहरू? अहिले त अफर आए पनि मैले गर्न मिल्दैन टाइम नै. वान डे टु डेमा हुने कामहरू त गर्नुहुन्थ्यो होला. मेरो त जाने बेला म पर्सि फर्किँदैछु अनि त्यही भएर. सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा. लालीगुराँस.कमको साथमा म कमल सरगम छु र तपाईँले सुरुवातमा हाइलाइट्स देखिसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर. केही समय इन्डियामा आफ्नो अध्ययनलाई अगाडि बढाइराख्नु भएको नाइनो भन्नुल पाँचकी विशेष पात्र हामीसँग हुनुहुन्छ सेड्रिना शर्मा. धेरै साथीहरूले चाहिँ कमेन्टमा सेड्रिना ल्याउनु पर्यो भनिसकेपछि उनी नेपाल आएको यो अवसरमा केही कुराकानी गर्दैछ. स्वागत छ सेड्रिना. थ्याङ्क यू सो मच लालीगुराँस.कम हेर्नुभएको सबै दर्शकलाई नमस्ते. कस्तो भयो तपाईँको इन्डिया बसाइ? इन्डिया बसाइ ठिकै हुँदैछ, राम्रै हुँदैछ. नेपालमा सहज कि इन्डियामा सहज पढाइ? पढाइ त दुबईमा राम्रो छ तर लाइक यहाँ हुँदाखेरि चाहिँ मलाई मुभीहरू गर्न मन लाग्थ्यो अनि इन्टरभ्युजहरू हो, त्यही भएर चाहिँ पढाइबाट अलिकति डाइभर्ट भएको थियो. त्यहाँ गएपछि चाहिँ पढाइलाई फोकस गरेको अनि पढाइ पनि इम्प्रुभ भएको छ. अहिले ठ्याक्कै तपाईँलाई चाहिँ मुभीतिर त्यति इन्ट्रेस्ट कम भएको हो? त्यस्तो होइन, तर टाइम मिल्दैन, छोटो छुट्टीहरू हुन्छ त्यही भएर चाहिँ गर्न मिल्दैन. कति दिनको छुट्टीमा आउनु भएको? म 15 डेजको, अब जाने बेला भइसक्यो. जम्मा 15 डेजको. अनि तपाईँ डाइरेक्टली इन्डिया जानुहुन्छ कि यता कहीँ? हजुर, म डाइरेक्टली इन्डिया जान्छु. तपाईँको जस्तो यो नाइनो भन्नु ल पाँच केही दिनमै रिलिज हुँदैछ युट्युबमा, होइन? थाहा छ कि छैन तपाईँलाई? छिट्टै रिलिज हुँदैछ. 5 गते रिलिज हुँदैछ नेपालको, होइन? असारको 5 गते. के छ अडियन्सहरूलाई, केही छ तपाईँको सोसल त्यसमा? अब हाम्रो मुभी धेरैले हेर्नु भइसक्यो होला हलमा गएर, धेरैले बाँकी छ होला. अब युट्युबमा चाँडै रिलिज हुँदैछ हो, त्यस यु जसरी हलमा गएर सपोर्ट गरिदिस्यो त्यसरी नै युट्युबमा पनि सपोर्ट गरिदिस्यो होला. 1 मिलियन 2 मिलियन भ्युज क्रस होस् भन्ने आशा गर्छु. के भन्नुहुन्छ त्यहाँको टिचरहरूले चाहिँ तपाईँको मुभीको सङ्ग्सहरू हेर्नु भएर चाहिँ? मेरो टिचरहरूले हेरिसिन्छ तर उहाँले चाहिँ बुझिसिन्न अनि नेपाली चाहिँ बुझिसिन्न अनि उहाँले चाहिँ लाइक गुनी चोलो लगाएर नाचेको त्यो चाहिँ एकदमै मन पराइसो. भनेको तपाईँले गुनी चोली लगाएर नाच्नु भएको डान्सहरू चाहिँ उहाँले मन पराइसो? हजुर. त्यहाँ स्पेसल चाहिँ कस्तो कुराहरू चाहिँ बढी सिकाइन्छ? हामीलाई कल्चरहरू चाहिँ सिकाउँछ एकदमै. नेपाली कल्चर कि त्यहाँको? इन्डियन कल्चर सिकाउँछ. लाइक इन्डियन कल्चर र नेपाली कल्चर अलमोस्ट सिमिलर हुन्छ नि त, अनि संस्कृतहरू सिकाउँछ अनि त्यही हो है. जस्तो त्यहाँको स्पेसल चाहिँ अब यो बाँकी समयमा बिचमा चाहिँ के सिक्नुभयो थोरै? मैले गायत्री मन्त्र सिकेँ, हवन अनि त्यसपछि भजनहरू हो त्यस्तो. तपाईँको स्पेसल सङ पनि आयो बिचमा, तपाईँ विदेशमा हुँदाखेरि पनि, होइन? तर त्यो सङ त डिलेट भयो भन्ने कुराहरू पनि आएको थियो. यहाँ मैले भर्खर यहाँ आएर थाहा पाएको थिएँ अनि अब आफूले त्यति मेहनत गरेको भिडियो हजुर अनि त्यो चाहिँ डिलिट भयो, दुःख लाग्यो. तर अब क्रिस्टलको आफ्नै च्यानलमा भिडियो रिलिज भइसक्यो अनि त्यही भएर उसलाई सपोर्ट गरिदिनु होला अनि त्यसपछि.
भनेको क्रिस्टल पनि त्यो एकदमै दुःखित थिए त्यो गीत डिलिट हुँदा चाहिँ होइन जस्तो तपाईँलाई पछि पहिला त अनुभवसँग धेरै नाम जोडियो होइन अहिले चाहिँ क्रिस्टलसँग धेरै नाम जोडिन्छ क्रिस्टलको जोडी हो सेटिना भनेर धेरै नाम आउँछ नि त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ अब मेरो त्यस्तो रिलेसनमा बस्ने हो त्यस्तो एज पनि भएको छैन अनि एकजना मेरो भाइ हो एकजना मेरो दाइ हो दाइको भाइ क्रिस्टल मेरो दाइ हो अनुभव मेरो भाइ हो अनुभवलाई भेट्नुभयो कि भएन नेपाल भेटेको छैन तर उसको मामु र मेरो मामुको चाहिँ कुरा भएको थियो हामीलाई भेट्ने भनेर तर ऊ चाहिँ बिजी भएर पछि अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ भेट्छु कहिले आउने अब नेक्स्ट टाइम अब तिहारमा हजुर तिहारमा यहीँ दिदी बहिनीहरूसँग दाजुभाइहरूसँग बसेर हजुर तपाईँको दाइहरू हुनुहुन्छ कि दाइ मेरो भाइ छ कति वर्षको अब यो सेप्टेम्बरमा 10 इयर्स हुन्छ भाइले नै हेर्छ हजुरको भिडियोहरू होला होइन कतिको मन पराउँछ मन पराउँछ अब उहाँ हुँदाखेरि भाइहरूलाई मम्मीहरूलाई कतिको मिस गर्यो एकदमै धेरै मिस गर्छु किनभने मेरो हस्टेल बस्ने त फर्स्ट टाइम हो कहिले हस्टेल बसेको थिएन त्यही नै त्यति टाढा होइन ट्राभल गर्ने एक दिन लाग्छ अनि त्यही भएर चाहिँ नराम्रो लाग्छ कति कम बोल्ने भएर आएछ भनेर कमेन्टहरू आइरहेछ आफ्नो होइन अन्य इन्टरभ्यूहरूमा हेरेको मैले होइन सेटिना चाहिँ एकदमै कम बोल्ने भएर आएछ भनेको छ नि त्यो कमेन्टहरूलाई तपाईँले कसरी लिनुभएको छ कम बोल्ने भन्दा पनि लाइक पहिला सानो थिएँ अनि के बोल्ने थाहा हुँदैन थियो अहिले अलिकति ठुलो बुझ्ने भए ठुलो भए अनि बुझ्ने भएको छु अनि कम बोल्ने त होइन हजुर 6 महिनामा कति धेरै चेन्ज हुनुभएको छ होइन मोटाउनु भएको 6 महिना होइन 4 महिना 4 महिना होइन 4 महिनामा मोटाउनु पनि भएको मोटाएको छ किनभने हामी हिल स्टेसनमा बस्छ अनि पाहाडमा त आलु कति फल्छ अनि आलु खाँदा खाँदा मोटायो धेरै आलु खाएर मोटाउनु भएको हो हजुर आलु खाँदा त नेपालमा पनि आलु खानुहुन्थ्यो तर कम खानुहुन्थ्यो होला नि है यहाँ त कुदा कुदी हो त्यस्तो त्यस्तो चकचक चकचक गर्दै खाएको जति सबै खाएको शरीरमै ठासियो कि त्यहाँ त अब रुटिनमा चल्नुपर्छ अनि हो त्यही भएर चाहिँ होला अनि अब तपाईँको इन्डिया गइसकेपछि फ्यामिली पनि सँगै राख्ने सोच्नु भएको छ कि होइन मम्मी बाबा यतै भए पनि म त्यतै बसेर पढ्छु मामु बाबा त यहीँ बसिसिन्छ भाइ पनि अब पढाइको लागि जानुपर्छ अनि त्यही हजुर के को लागि के पढिरहनु भएको छ इन्डियामा म ओ लेभल गरिरहेको छु हजुर त्यसबाट चाहिँ के हुन्छ दर्शकहरूलाई थाहा नहुन सक्छ भने त्यहाँ मैले चाहिँ कमर्स लिएको छ अनि बिजनेस स्टडिज अकाउन्ट्स इकोनोमिक्स हो त्यही हो तपाईँ यहाँ स्विट्समा हुँदाखेरि चाहिँ कतिको दर्शकहरू जस्तो तपाईँको फ्यानहरू कतिको आउँछन् आइराख्छ भेट्छु उहाँहरूलाई अनि फोटो खिचिसिन्छ अनि जस्तो यहाँ आएर चाहिँ स्पेसल तपाईँ नहुँदाखेरि चाहिँ मम्मीहरूलाई कतिको भन्नुहुँदो रहेछ यहाँ सेटिनाको पसल हो सोध्नुहुन्न मम्मीहरूलाई आफ्नो फ्यानहरूले खोजिरहेको यताउता थाहा हुन्छ त्यो त थाहा हुन्छ मामुले भनिसक्छ तिम्रो इन्स्टाग्राममा कतिले मेसेज गर्छ म त रिप्लाई गर्दै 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 सकिसिन्न तिमी छिटो आऊ अनि गर भनिसक्छ ए भनेको मामुले नै चलाइदिनुहुन्छ इन्स्टाग्रामहरू इन्स्टाग्रामहरू चलाउनु त्यता त सोसियल मिडिया पनि अलाउ छैन गाह्रो होला नि त अनि मम्मी बाबाहरूसँग कसरी कन्ट्याक्ट हाम्रो कोड हुन्छ अनि 1 मन्थमा चाहिँ 1 आवर कल गर्न मिल्छ 1 मन्थमा त्यतिले त अनि मिस हुन त धेरै मम्मीहरूलाई त मिस गरिराख्नु पर्ला नि म अल्टरनेट डेज गर्छु अनि त्यसले चाहिँ अल्टरनेट डेजमा 4-4 मिनट्स कल गर्न मिल्छ हजुर त्यसमा चाहिँ कस्तो सिस्टमहरू कस्तो हुन्छ त्यहाँ चाहिँ त्यहाँ हामीले आफ्नो कोड दिएको हुन्छ
हामीले 9# टेलिफोन हुन्छ त्यसमा 9# प्रेस गर्नुपर्छ अनि वेलकम टु स्पेक्स प्लिज डाइलर कोड भन्छ, आफ्नो कोड डायल गर्नुपर्छ अनि हाम्रो पासवर्ड इन्टर गर्नु, पासवर्ड चाहिँ 1234 हो, त्यो चाहिँ सबैको एउटै हुन्छ पासवर्ड अनि लाइक हाम्रो कति ब्यालेन्स छ भन्छ अनि 1 for ma, 2 for pa, 3 for home and 9 for change password. यतिसरी चाहिँ तपाईँहरूको कनेक्ट हुन्छ हजुर अनि 1 to 1 गर्ने हो कि पापालाई गर्ने हो कि मामलाई गर्ने हो कि राखेको हुन्छ सायद जस्तो त्यो त तपाईँको त्यहाँ रहेर हुने कामहरू भयो यहाँ नेपालमा पनि हजुर आइसकेपछि म्युजिक भिडियोको लागि अफरहरू धेरै आएर हुन्छ अरे मुभीहरूको लागि अफर धेरै आएर हुन्छ अरे अनि अहिले चाहिँ तपाईँलाई नै अफर आएको छ कि छैन यहाँ बसिरहँदा अहिले त अफर आए पनि मैले गर्न मिल्दैन टाइम नै वान डे टु डेमा हुने कामहरू त गर्नुहुन्थ्यो होला नि मेरो त जाने बेला म पर्सि फर्किँदैछु अनि त्यही भएर अब तपाईँको चाहिँ जस्तो तपाईँकै साथीले चाहिँ हजार चुनी चुनी होला सायद कुन मुभी खेल्दै हुनुहुन्छ अनुभवले होइन त्यसमा तपाईँ इन्ट्री हुनुभएन मेरो हस्टेल जानु पर्यो नि त अनि बोलाएको थियो तपाईँलाई अफर चाहिँ थियो कि कुरा हुँदै थियो तर मेरो उता इन्डिया जानु पर्यो त्यही भएर मैले काम गर्न पाउनु भएन है त्यहाँ नयाँ साथी आउँछन् होला सायद अनुभवको लागि होइन त्यसको मलाई केही थाहा भएन आउनुभयो भने उहाँहरूलाई चाहिँ सर्डिना जतिको माया होला कि नहोला हुन्छ होला उसको काम पनि दर्शकहरूले मन पराइसिन्छ होला सर्टिनाको फ्यान फलोअर चाहिँ कति छ यता उसमा चाहिँ स्पेसल चाहिँ इन्स्टाग्राममा मेरो 16.9K छ फलोअर्स 16.9 है एउटा राम्रो आर्टिस्टको फ्यान फलोअर्स हो होइन कतिको तपाईँलाई मिस गरेर कतिको तपाईँको फ्यान फलोअर्सले चाहिँ स्पेसल मेसेजहरू पठाउँछ मेसेज पठाइराखिन्छ तर मैले रिप्लाई गर्न मिल्दैन तपाईँले रिप्लाई चाहिँ त्यहाँबाट गर्न पाउनुहुन्न मैले त मेरो भिडियो पनि साउन्ड बिना मात्र हेरेको थिएँ यहाँ आएर मात्र राम्ररी हेरेको भनेको त्यहाँ बसेर तपाईँले आफ्नै भिडियो पनि राम्रोसँग हेर्न पाउनु भएन लाइक केही पनि अलाउड छैन इलेक्ट्रोनिक ग्याजेट्स नै अनि जस्तो कुशलसँगको क्रिस्टलसँगको खेल्नु भएको भिडियो तपाईँले हेर्न पाउनु भएन त्यहाँ हेरेको थिएँ तर साउन्ड बिना अनि यहाँ नेपाल फर्केपछि हेरेको थिएँ होइन अनि क्रिस्टललाई भेट्नु भयो छैन उहाँसँग फेरि दोस्रो आएर भिडियो खेल्ने के छ चान्स त्यो त थाहा भएन केही वर्षपछि तपाईँ फेरि लङ टर्मको लागि नेपाल आउनु होला नि हजुर त्यस्तो बेलामा हुनसक्छ कति वर्षको हजुरको कोर्स हो मेरो 4 इयर्सको त्यसपछि नेपालमै हो ओके अन्तिममा अब हामी लामो कुराकानी नगरौँ होइन लगभग धेरै कुराहरू आइसकेको छ तपाईँको बारेमा धेरै दर्शकहरूले बुझ्न खोज्नु भएको थियो र हामीलाई पनि स्पेसल चाहिँ तपाईँसँग बस्नुपर्ने थियो र तपाईँको अब छिट्टै नै इन्डिया जाँदै हुनुहुन्छ अब आउँदै गरेको मुभी तपाईँको युट्युबमा आउँदै गरेको धेरै दर्शकहरूले हेर्न नपाउनु भएको विशेष गरी तपाईँलाई विदेशबाट धेरैले मन पराउनु भएको तर उहाँहरूले मुभी हेर्न पाउनु भएको छैन उहाँहरूको लागि युट्युबमा कसरी हेर्ने त्यो प्रक्रिया मेरो अब मुभी युट्युबमा आइरहेको छ अनि म पनि एक्साइटेड छु अनि हजुरहरू पनि टाढा टाढा बस्नुभएको सबै दर्शक जसले मेरो मुभी हेर्न पाइसेन उहाँलाई अब युट्युबमा पनि मलाई सपोर्ट गरिदिनु होला र मेरो फर्स्ट मुभीबाटै यति सपोर्ट गरिदिस्यो त्यसको लागि थ्याङ्क यू सो मच आउने दिनमा पनि यतिकै सपोर्ट गर्दैछु अनि म स्कुलमा हुँदाखेरि सोसियल मिडियाहरू चलाउन पाउँदिनँ तर पनि म हजुरहरूलाई यो फिल्डलाई इन्डस्ट्रीलाई एकदमै मिस गर्छु अनि थ्याङ्क यू सो मच अन्तिममा हजुरले एउटा डाइलग नाइन भन्नु ल 5 को कुनै डाइलग सम्झना होस् मिस गर्नु नपरोस् सदैव तपाईँलाई चाहिँ मिस यु भन्ने तरिकाले त्यहाँ रहोस् होइन जात धर्म सबै मानिसले बनाएको तर दिल भगवान्ले बनाएको त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन थ्याङ्क यू सो मच नमस्ते हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्